वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. Arati Premium Salmon, dish home, delightful lifestyle. दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ, म कृष्ण मल्ल. मुलुकमा इन्धन लगायतका अत्यावश्यक वस्तुको आपूर्तिको समस्या यथावत छ. राष्ट्रपति र उपराष्ट्रपतिको चयन प्रक्रिया सुरु भइसकेको छ र सरकारले अझै पूर्णता पनि पाउन सकेको छैन. यी विविध विषय समय सन्दर्भमा आज उठाउने कोसिस हाम्रो रहन्छ. हामीसँग नेकपा एमालेका नेता रामेश्वर फुयाल अहिले हाम्रो स्टुडियोमा छ. स्वागत छ. नमस्कार टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई. अब तपाईँहरूले एउटा साहसिलो निर्णय गर्नुभयो, राष्ट्रपतिमा आफ्नो उपाध्यक्ष विद्या भण्डारीलाई उम्मेदवारको रूपमा अगाडि सार्नु भएको छ. अन्तिम नामावली उहाँकै हो कि फिर्ता पनि लिनुहुन्छ? मेरो विचारमा नेपाली कङ्ग्रेसले महाभूल नगरेको भए नेपाली कङ्ग्रेसका सम्मानित नेता, मैले पनि मानेका नेता जसले आफ्नो जिन्दगी लोकतन्त्रका लागि प्रजातन्त्रका लागि बिताउनु भयो, सम्मान्य पूर्व प्रधानमन्त्री सुशील कोइरालाले भूल नगर्नुभएको भए आज नेपाली काङ्ग्रेस राष्ट्रपति हुन्थ्यो. नेकपा एमालेका नेता एवं देशकै राजनेता केपी ओली प्रधानमन्त्री भइसक्नु भएको थियो र सभामुखमा माओवादीको तर्फबाट भइहाल्नुहुन्थ्यो. नेपाल चाहिँ 2 वर्षलाई अथवा 5 वर्षलाई यो राजनीतिक क्रान्ति पछाडि आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्तिमा केन्द्रित हुनु पाएको भए नेपालको प्रति व्यक्ति आय दर नै हामी बढाउन सक्ने थियौँ. हामी त्यो दिशातर्फ जान सक्थ्यौँ. त्यसका लागि 16 बुँदेमा आफैले गरेको हस्ताक्षर नेपाली काङ्ग्रेसले भुलेर महाभूल गर्यो र शीर्ष व्यक्तित्वले आफैलाई अन्याय गर्नुभयो र महाभूल गर्नुभयो भन्ने लाग्छ त्यो सुशील कोइरालाले. त्यसैले यो परिस्थिति यस्तो आयो, ओडाको स्थानीय निर्वाचन हुने हो भने ओडा अध्यक्षदेखि प्रधानमन्त्री हुँदै राष्ट्रपतिसम्म वामपन्थीहरू नै हुने, एमालेको हुने स्थिति नेपाली काङ्ग्रेसले सिर्जना गर्यो. यो एमाले सिर्जना गरेको होइन. त्यसकारण अब विद्या भण्डारी राष्ट्रपति हुने लगभग निश्चित. अब राष्ट्रपतिमा एमालेको तर्फबाट प्रस्तावित गरिएको अहिलेको सत्ता गठबन्धनको प्रतिनिधिको रूपमा कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुहुनेछ. भोलि 5:15 तपाईँले टेलिभिजनमा मलाई बोलाउने हो भने म यतै बोल्न पाउँछु. अब तैपनि हामी के भन्दैछौँ भने सहमति र कङ्ग्रेस समेतलाई समेटेर हामी सहमतिका साथ अघि बढ्न चाहन्छौँ भनेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि भनिरहनु भएको छ. अब तपाईँले राष्ट्रपतिदेखि स्थानीय स्तरसम्मको निर्वाचनसम्म वामपन्थीहरूको गठबन्धन हाबी हुने देखियो भनेर भनिसक्नुभयो, यसको अर्थ के? अब सहमति राजनीतिमा काङ्ग्रेस छुटेको हो? म के अनुमानहरू मैले गरेका मिलेका छन्. हामी नेकपा मालेको त्यतिखेर चुनाव प्रचार कार्यालय भीमसेन थानको ओह्रालोमा परोपकारको बिल्डिङमा थियो. त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेदवार कसलाई छान्ने भन्ने जिल्ला कमिटीको बैठक बसिरहेको थियो. त्यहाँ मैले प्रस्तावित गरेँ, अहिलेको असाधारण परिस्थितिमा असाधारण जनमत एमालेको पक्षमा छ, बालुवाला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ महासचिव मदन भण्डारीलाई उम्मेदवार बनाइनुपर्दछ भनेर मैले भने. त्यो भन्दाखेरि त्यतिखेरको जिल्ला कमिटीको सदस्य केशव स्थापितले समर्थन गर्नुभयो, लगभग आला साथीहरू अक्क नबक्क पर्नुभयो र 25% साथीहरूले हालिन्छ भन्नुभयो. त्यो अनुमान मैले तपाईँहरूलाई सुनाउनु खोजेँ. कतिले जितिन्छ भन्दा मैले 500 देखि 1000 मध्ये जितिन्छ भनेर भने, त्यसका लागि ठुलो कडा परिश्रम, फलामको चिउरा खानुपर्छ भनेर भने मैले, त्यो मिल्यो. म अहिले पनि के भन्न चाहन्छु भने 16 बुँदीमा टेकेर नेपाली कङ्ग्रेस, एमाले, ए माओवादी र बाँकी दलहरू अगाडि बढेको भए हाम्रो देशलाई 2 वर्षमै
हाम्रो प्रति व्यक्ति आय बढाउन सकिन्थ्यो यसका लागि चाहिँ नेपाली कांग्रेसले नै त्यो रेल छोड्यो अर्को स्टेशनमा उहाँहरू के यता स्पिड लिएर अर्को ट्रेनबाट आउनुपर्छ त्यो रेलमा चढ्नको लागि त्यो रेलमा चढ्नको लागि काङ्ग्रेसले आतुरता देखाएको छ सभामुख र उपसभामुखको निर्वाचनमा उसले आफ्नो उम्मेदवार उठाएन राष्ट्रपतिमा उसले अहिलेसम्म तपाईँ र मेरो कुराकानी जारी रहँदा उसले उम्मेदवार अझै तय गरेको छैन अब दिनभरिमा गर्ला होइन यसकारण ऊ चाहिँ राष्ट्रपतिमा उसले रुचि देखाएको छ अब यो उसको आफ्नो एउटा प्रतिपक्षमा जुन पार्टी गएको छ उसको रुचि चाहना यसलाई बुझ्दाखेरि उसको भावनाको कदर गर्दाखेरि त सरकार सञ्चालन गर्न तपाईँहरूले नै मद्दत पुग्ने होला नि हो यसमा म नेपाली काङ्ग्रेससँग अहिले पनि अनुरोध गर्छु हामी सरकारलाई स्थिर बनाउने गरी यो लोकतान्त्रिक सरकार हो नेपाली कङ्ग्रेस चाहिँ हिजो त महाभूल गर्यो त्यो महाभूल सच्याउँछौँ भन्ने प्रतिबद्धता गर्छ नेपाली कङ्ग्रेस एमाले तयार छ तर मेरो विचारमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सम्मानित पूर्व प्रधानमन्त्री त्यो लिड गर्ने क्षमता देखाइरहनु भएको छैन यहाँनिर तपाईँहरूको उम्मेदवारी तय गर्नुभन्दा अगाडि विद्या भण्डारीको उम्मेदवारी तय गर्नुभन्दा एक दिन अगाडि तपाईँहरूको बैठकले सहमतिमै जोड दिएको थियो हामी सहमतिबाटै राष्ट्रपति र उपराष्ट्रपति चयन गर्छौँ भन्ने तपाईँहरूको निर्णय आएको थियो तर एक दिनपछि हठात तपाईँहरूले विद्या भण्डारीको नाम किन चयन गर्नु म तपाईँलाई सोध्न चाहन्छु र तपाईँ मार्फत लोकलाई भन्न चाहन्छु प्रधानमन्त्रीको निर्वाचन भन्दा एक वर्ष अगाडि हामीले सहमति गरे होइन सात बुते सात बजेभन्दा अगाडि सोह्र बुते पनि हामीले सहमति गऱ्यौँ के सहमति गऱ्यौँ भने अब हामी राष्ट्रपति नेपाली कङ्ग्रेसले लिने संविधान जारी भएपछि संविधान जारी हुनुभन्दा अगाडि चाहिँ अगाडिको अवस्थामा नेपाली कङ्ग्रेसले प्रधानमन्त्री चलाउने भन्ने हामीले निर्णय गरेका थियौँ सोही अनुसार सुशील कोइराला सम्मानित प्रधानमन्त्रीको रूपमा भूमिका खेल्नुभयो संविधान जारी गर्नुभयो जारी भएपछि उहाँले पटक पटक भन्नुभएको छ म यही पदमा रहिरहन चाहन्न यसका लागि जे भद्र सहमति गरेका छौँ त्यसमा उभिन चाहन्छु भन्नुभयो हठात रातको बाह्र बजे के निर्णय गर्नुभयो धेरै प्रश्नहरू पनि आएका छन् बाहिर यो प्रश्नको बारेमा सन्तुष्टि छ नेपाली काङ्ग्रेसलाई म अहिले पनि नेपाली काङ्ग्रेस इमान्दार नेपाली काङ्ग्रेसहरू चाहिँ यो रातको बाह्र बजे के चकमा भयो भनेर खोजिरहेका छन् प्रश्न र हिजो दशरथ रङ्गशालामा उभिएका कङ्ग्रेसहरू उज्याला थिएनन् तपाईँ सुन्नुहोस् त टेलिभिजनमै बोलाएर सुन्नुहोस् नेपाली जनताले अनुहार हेरिहाल्छन् आँखा जुदाउने गरी नेपाली कङ्ग्रेसले एमालेको नेतृत्वलाई या जनतालाई जवाफ दिनु पर्यो हामीले त्यो कति ठुलो महाभोग गऱ्यौँ भनेर ए बाबा ठिक छ काङ्ग्रेसको अनुहारमा तपाईँले त्यो पढिसक्नुभयो अवश्य काङ्ग्रेसले यसो गर्यो भन्दैमा एमाले जस्तो पार्टी जसले अहिले सरकारको नेतृत्व गर्दैछ उसले बदलाको राजनीति गर्न मिल्छ हामी लोकतन्त्रमा विश्वास गर्छौँ प्रतिस्पर्धालाई विश्वास गर्छौँ महान नेता मदन भण्डारीले भन्नुभएको छ हामी प्रतिस्पर्धा र पहल कदिमलाई हरदम विश्वास गर्नुपर्छ अहिले पनि हामी सहमतिका लागि जोड दिउँ म त के जोड दिन चाहन्छु भने नेपाली कङ्ग्रेसले अस्ति मात्रै अब सहमति होइन प्रतिस्पर्धाबाट जाउँ भनेर त नेपाली काङ्ग्रेस तयार भइसक्यो नि यो अवस्थामा अब राष्ट्रपतिको एउटा पद छ त्यो राष्ट्रपति पदमा धेरै पटक एमाले हाम्रो पार्टी अध्यक्षले भनिसक्नुभयो प्रधानमन्त्रीले पनि भनिसक्नुभयो कि धेरै पटक हामीले नेपाली काङ्ग्रेस सघायौँ यो पटक राष्ट्रपतिमा एक पटक नेपाली काङ्ग्रेस सघाओस् त पछिल्लो स्टेटमेन्ट भयो तर तपाईँहरूले बदलाको राजनीति गर्न थाल्नुभयो प्रधानमन्त्रीमा कङ्ग्रेसले समर्थन गरेन उसले आफ्नो उम्मेदवार उठाएको रिस तपाईँहरूको मनमा अझै छ यसकारण राष्ट्रपति पद तपाईँहरू कङ्ग्रेसलाई दिन चाहनुहुन्न यो तपाईँहरूको बदलाको राजनीति किन होइन बदलाको राजनीति यसकारणले होइन नेपाली कङ्ग्रेसले मेरो विचारमा दसौँ वर्षमा मात्रै होइन 100 वर्षमा नै नेपाली काङ्ग्रेसले यो गरेको निर्णयको नेपाली जनताले जवाब खोज्छन् नेपालले जित्ने कि अरूले जित्ने भन्ने खालको प्रश्न भयो प्रधानमन्त्री बनाउनलाई यस्तो बेलामा नेपाली काङ्ग्रेसले नचाहि नेपाली काङ्ग्रेसको 90% पार्टी सदस्यहरूले केन्द्रीय सदस्यहरूले चाहनु भएको थिएन कि अब प्रधानमन्त्रीमा उम्मेदवारी सुशील कोइरालाकै उम्मेदवारी हुनुपर्दछ भनेर 90% नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले मानेको छैन
त्यस्तो निर्णय गर्न बाध्य भएको नेपाली कङ्ग्रेसलाई यतिखेर म लोकका सामु भन्न चाहन्छु, नेपालको निर्णय नेपाल नेपालीले नै गर्न, नेपालको धरतीकै नेतृत्वले गर्नका लागि पनि यतिखेर नेकपा एमालेको राष्ट्रवादी अडानको पक्षमा जनमत उभिनुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि पनि कसले यो राष्ट्रपतिको ताज लगाउने भन्ने कुराको प्रश्न होइन, यो राष्ट्रवादलाई संरक्षण गर्ने कि नगर्ने, अब तपाईँले देशलाई जोगाउने कि नजोगाउने, अब देशलाई चाहिँ एउटा नयाँ गतिमा लाने कि नलाने, आर्थिक प्रश्नहरूमा अब त हामी आर्थिक क्रान्तिमा केन्द्रित हुनुपर्छ। सुशील कोइरालाले प्रधानमन्त्री जस्तो चलाएर आउनुभयो यसबाट पनि मान्छेले प्रश्न गरिरहेका छौँ, अबको नेतृत्व भनेको नेकपा एमाले गर्नुपर्ने परिस्थिति जन्य ढङ्गले तयार भयो, सहमति पनि नेपाली काङ्ग्रेसले गर्न सकेन, त्यस्तो परिस्थितिमा अब हामीले निर्वाचनमा जानुपर्छ, निर्वाचनको फैसला हामी मान्छौँ। अब राष्ट्रवादको कुरो तपाईँले उठाउनु भयो, अब कङ्ग्रेस प्रतिपक्षमा गयो भन्दैमा उसलाई राष्ट्रिय भन्न पनि अप्ठ्यारै होला, त्यो भनिरहेको छैन, अप्ठ्यारै होला, मिनिङ त्यस्ता लाग्न सक्छन्। प्रधानमन्त्री कोइरालाको तत्कालीन प्रधानमन्त्री कोइरालाको उम्मेदवारी जसरी आयो त्यसलाई पनि बाहिर भन्ने शब्दावली प्रयोग गरिएको छ। अब यो सरकार जुन जगमा उभियो राष्ट्रवादी भन्ने शब्दावली प्रयोग गरेसँगै यसका लागि उत्पन्न हुने चुनौतीहरू पनि त्यस्तै किसिमका पहाडसरी होलान्, होइन, देखिएका पनि छन्। हामीले आपूर्तिको समस्या समाधान गर्न केही पनि सकेका छैनौँ, यतिसम्म गाह्रो भइसक्यो कि स्वयं एमाले आफ्ना मन्त्रीहरू थप्न सकेको छैन। यी समस्याहरू त प्रारम्भिक रूपमा देखिए, भोलिका दिनमा त अझै ठुल्ठुलो आउने होलान्, ती चुनौतीहरू के गर्ने? मलाई कस्तो लाग्छ भने जीवन जब यो धरतीमा प्रारम्भ हुन्छ त्यही दिनदेखि रुँदै कराउँदै सुरु हुन्छ। यो सरकारको जन्म नै एउटा सङ्घर्षबाट भएको छ। यो राष्ट्रिय जनताले जित्ने कि नजित्ने भन्ने प्रश्न नेपाली जनताले महसुस गरे। त्यसो हुँदा नेपालका सबै राजनीतिक दलहरू, मूलभूत राजनीतिक दलहरू एक ठाउँमा उभिने स्थिति बन्यो। नेपाली काङ्ग्रेसले यस परिस्थितिमा, पेचिलो परिस्थितिमा दर्विलो निर्णय गर्न सकेन, नैतिकताको प्रश्न नेपाली काङ्ग्रेसलाई रहिरहनेछ। यस्तो बेलामा अहिले आएको सरकारका चुनौतीहरू छन्, अवश्य पनि चुनौती छन्। चुनौती हिजो पञ्चायत थियो, राणातन्त्र थियो, हामी पहिलो हालको लागि हामीले भूमिका खेलेको राजनीतिक पार्टी र त्यसको 14 वर्ष जेल बसेको नेतृत्व, त्यो पनि एउटा कुशल नेता राजनेता केपी ओलीको जे परीक्षाको दिन आएको छ, यो परीक्षा पास गरेर अन्य परीक्षामा जसरी उहाँले पास गर्नुभएको छ त्यसै गरी हामी चिनतर्फ उत्तर र दक्षिण दुवैसँग आँखा जुदाएर वार्ता गरेर छलफल गरेर हामी समस्याको समाधान गर्छौँ र नेपाल राम्रो बजार हो भारतको पनि र चिनको पनि। अब हामी बनाउँछौँ केही समस्याहरू तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले हाम्रो देशको एक नम्बरको समस्या भनेको यही आपूर्तिको, इन्धनको, एलपी ग्यासको, खाना पकाउने कुराको होइन। अब खुट्टी हेर्दै चिनियो भने जस्तै चाँडै समस्याको हल हुन्छ, हामी वार्तामा त टुङ्ग्याउँछौँ, नभए विकल्प खोज्छौँ भनेको पनि धेरै भइसक्यो। अब ती शब्दहरू पनि कानका लागि बिज्ने भइसके, कहिले त समाधान, कहिले त इन्धन? तपाईँले राम्रो प्रश्न गर्नुभयो। 25 गते शपथ ग्रहण अगाडि नै नाकाबन्दी थियो, जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्योभन्दा अगाडि। हाम्रो देशको संविधान, हामी 90% संविधान सभाका सदस्यहरूले एक ठाउँमा हुन्छ भन्नेमा भोट हालेर ल्याएको, हुँदैन भन्ने त 10% न हो, 9% चाहन्छु न हो। यस्तो बेला हाम्रा छिमेकीहरूलाई हाम्रो संविधान, हामीले बनाएको संविधानमा अपनत्व, हाम्रो अपनत्व किन मन नपर्ने? यो प्रश्न मैले तपाईँलाई होइन, मैले लोकलाई र विश्वलाई गरिरहेको छु। यस्तो बेला नेपाल एक ठाउँमा उभिनु पर्दछ र त्यो सुरबुन्देमा उभिनु पर्दछ भन्ने कुरा म अहिले पनि जोड दिन चाहन्छु। र विकल्प के तपाईँले भन्नुभएको छ, विकल्प छ, विकल्प अल्पकालीन विकल्प ग्यास सकिएको छ। तान्त्रिकहरूले हिजोका तान्त्रिकहरूको सुने जस्तो गरी श्रीमतीहरूले खुट्टा बालेर पाक्दैन, अहिले हामीले फ्युलकै व्यवस्था गर्नुपर्छ, इन्धनको व्यवस्था गर्नै पर्छ। यसका लागि हामी प्रश्न गर्न चाहन्छौँ, भारतसँग हामी पनि हामी इन्धन किन्छौँ, चिनसँग पनि किन्छौँ, अन्य देशसँग पनि किन्छौँ, त्यसको लागि सम्झौताका लागि त टोली मोप भइसक्यो नि त, चिनसँगै सम्झौता गरिन्छ। म यति बताउन चाहन्छु, मैले स्टार्टसमा लेखेको छु, हामी छेपारो जस्तो नेतृत्व गर्नेहरू नेताहरू भएको देशमा रहेछौँ। तपाईँ मैले एउटा विषय भनौँ,
काठमाडौँबाट निर्वाचित सांसद, त्यसमा पनि प्रधानमन्त्री केपी ओलीज्यूसँग तपाईँको अत्यन्त घनिष्ठ र सामिप्य सम्बन्ध रहेका कारणले तपाईँ यति बताइदिनुहोस्, अब भारतसँग चाइनासँग एक किसिमको सम्बन्ध होला, सम्झौता होलान्, भोलिको दिनमा दीर्घकालीन कुनै चिज होला, तर हामीलाई तत्काल चाहियो, खाना पकाउने ग्यास चाहियो या पेट्रोलियम पदार्थहरू चाहियो, त्यो कहिलेबाट? म छिपाराको कथा भन्दै थिएँ, 27 सालमा पनि नाकाबन्दी भयो, 45 पनि नाकाबन्दी भयो, नाकाबन्दी पछाडि खुलेपछि यहाँको नेतृत्वले बिर्सियो बाँकी कुरा, घर बनाउने कुरा बिर्स्यो, खेत त्यो छेपाराले नीति कथाको छेपाराले जस्तै घर बनाउने बिर्स्यो। अब हामी यही पटक आजैका दिनदेखि, गत हप्तादेखि नै 25 गतेदेखि काउन्ट केपी ओलीको नेतृत्वको सरकारले चाहिँ अल्पकालीन समस्याको समाधान वार्ता छलफल बसद्वारा गर्ने भनेर 25 गते प्रधानमन्त्री, भारतका प्रधानमन्त्री मोदी सम्मानित नेता प्रधानमन्त्रीसँग विषय प्रारम्भ गर्यो। त्यस पछाडि हाम्रो देशको तर्फबाट देशको डेलिगेसन गयो, पूर्व के अरे प्रधानमन्त्री उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा त्यसले वार्ता छलफल कायम गर्यो, त्यहाँ सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ, त्यसको प्रगति हुन्छ भन्ने म आज पनि आशा गर्न चाहन्छु। सँगसँगै हामी चिनतर्फ पनि हामी आह्वान गरिरहेका छौँ कि समस्या समाधानका लागि स्थायी समाधान त गर्नुपर्ने छ नि, त्यसैले गर्दा सम्भव अल्पकालीन र दीर्घकालीन पहलकदमी हामीले प्रारम्भ गरेका छौँ, सरकार गठन भएकै धेरै भएको छैन। त्यस्तो अवस्थामा नेपाली जनताले पनि के विश्वास गरेका छन् भने, नझुकिकन सार्वभौम सत्ता सम्पन्न देशले बराबरीको सम्बन्धमा पञ्चशीलको आधारमा, तपाईँले स्पष्ट के पञ्चशीलको आधारमा जस्तो आधारमा हामी यो टुङ्गो गर्छौँ, रसुवा नाका भएर चिनबाट हामी कहाँ चाँडै इन्धन आउँदैछ, आजको दिन भनिएको थियो, नभए भोलि होला, होइन हामीलाई अल्पकालीन जुन समस्याको हल गर्नको निम्ति भए पनि चाहियो, दीर्घकालीनको निम्ति उपायहरू सरकारले गर्दै गर्ला, त्यो चाहिँ कहिलेसम्म भने कि अल्पकालीन यही हप्तामा त्यसको प्रगति देखिनुपर्दछ, उत्तरतर्फको र दक्षिणतर्फको पनि हामीहरूले जे पहलकदमी सुरु भएको छ त्यही त्यसको प्रगति नै छैन, होइन वीरगन्ज नाका जहाँ चाहिँ आन्दोलनकारीले पनि छोपेर बसेका छन् त्यो बाहेक अन्त केही खुकुलो पनि भएको छ। म आशा गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत पनि भारतीय मित्रहरूलाई, भारतीय सरकारलाई पनि आह्वान गर्न चाहन्छु, नेपाल असल छिमेकी हो, सार्वसत्ता सम्पन्न राष्ट्र हो, र यो कुरा प्रधानमन्त्री मोदीले बोल्दा 2 मिनटसम्म ताली बजाउने त्यो टेबल ठोक्ने मान्छे एकजना छैन, सभा सदस्यमा पनि हो, यो कुरा कायम गरिदिनुहोस् न, इमानकै हुन्छ जिन्दगी, आज टेबल ठोक्ने गल्ती भएछ जस्तो लाग्दैन, छैन इमानकै हुन्छ जिन्दगी, उहाँले पनि चुनाव जितेरै आएको, ओबामाले पनि चुनाव जितेरै आएको, मैले पनि चुनावै जितेर आएको हो, मलाई सानो देश ठुलो देश भन्ने लाग्दैन, 68 देश ठुलो देश हो नेपाल, जो भए पनि जनप्रतिनिधि हो, र दृष्टिकोणको कुरा संसारका सबैभन्दा लामो दृष्टिकोण मध्ये दर्शन मध्ये बुद्ध दर्शन लामो दर्शन हो, र पूर्वीय दर्शनको धनी नेपाल हो, त्यो जसले चाहिँ जुन हाम्रा ऋषिमुनिहरूले परिकल्पना गरेका थिए, पुष्प विमानबाट चाहिँ फुल बर्साउने, पुष्प बर्साउने, अहिले पछाडि आएर चिल जस्तै अब हवाईजहाजले चाहिँ पुष्प दृष्टिकोणको सरकारको कार्यशैलीलाई हेर्दाखेरि एउटा बडो रोचक प्रश्न छ, प्रधानमन्त्री केपी ओलीज्यूले कमल थापाज्यूलाई दिनुभएको उच्च महत्त्व, भारत भ्रमणमा पनि वार्ताको निम्ति उहाँले उहाँलाई पठाउनु भयो, हाम्रा आन्दोलन दलहरूसँगको वार्ताको निम्ति पनि कमल थापाज्यूलाई दिनुभयो, अब कुरो कहाँनिर कस्तो अप्ठ्यारो परिरहन्छ भने, संहिताको ठुलो वकालत गर्ने मधेसवादी दलहरू र संहिताको विरोधी हाम्रा कमल थापाज्यू, यो बडा अचम्मको केमिस्ट्री तपाईँहरूले मिलाउनु भएको छ, यो कमल थापाज्यूलाई उच्च महत्त्व दिनुको कारण के होला? यसको कारक नेपाली कङ्ग्रेस हो, हामी कमल मदन भण्डारीले भन्नुभएको सन्दर्भ तपाईँलाई दोहोऱ्याउन चाहन्छु, क्रान्ति पछाडिको एउटा या दोस्रो दुईटा अवधि हामी वाम प्रजातान्त्रिक एकता नेपालमा आवश्यकता छ, 46 पछाडि पनि सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यसलाई तोड्नुभयो, कृष्णप्रसाद त्यसलाई कायम गर्न चाहनुहुन्थ्यो, मदन भण्डारीको विचारलाई गणेशमान सिंहले त लामो समयसम्म त्यो आवश्यकता छ भन्नुभयो, नेपाली कङ्ग्रेसै झन्नै विभाजित जस्तो भयो, यो कुरा मनन गर्नुपर्ने बेला म 63 पछि पनि देख्छु, यदि कामरेड प्रचण्ड शक्तिशाली प्रधानमन्त्रीको रूपमा उपस्थित हुनुभएको थियो, उहाँले अब क्रान्ति पछाडिका कार्यभार के हुन् चिन्हित गर्न सक्नुभएको भए, या अहिले 70-72
कामरेड प्रचण्ड जस्तै गरी उहाँले एउटा विलक्षण क्षमता देखाउनु भएको भए मलाई लाग्छ मुलुक बेग्लै फड्कोमा जान्थ्यो अहिले पनि म अहिले पनि जोड दिन चाहन्छु स्वर बुद्धिमा जे जे कमी भए ती सुधार नेपाली कांग्रेसले गर्ने भने म अहिले पनि बताउन चाहन्छु सिधा उत्तर आयो त्यो कमी सिधा उत्तरमा जान्छु म सिधा उत्तर के हो भने केनेससित आफूसँग मद्दत गर्नको लागि तयार भएको स्वर बुद्धिमा सही गर्ने पार्टी एकाएक आधा रातको के अलिकति खसाखुसुक पछाडि जबकि आफै तयार हुनुहुन्छ प्रधानमन्त्रीमा भने बाँकी त चुनाव जित्नका लागि पनि हामीले अर्को सङ्ख्यालाई खोज्नै पर्थ्यो र त्यो नेपाली जनताले जिताएको शक्ति हो कमल थापा पनि मैले एमाले मात्र जिताएन कङ्ग्रेसले मात्रै जिताएन कमल थापाले जिताएन अलायन्स भन्दा पनि सरकारमा कमल थापाज्यूलाई जुन महत्त्व दिएर जिम्मेवारी प्रदान गरिएको छ र त्यसको रिजल्ट पनि शून्य आइरहेछ फेरि इन्डिया जानुभयो केही पनि भएन मधेसीहरूसँग वार्ता भइरहेछ त्यसको पनि रिजल्ट जिरो आइरहेछ अहिलेसम्म केही डेभलप भएको छैन होइन तपाईँहरूले नै कहीँ ब्याकफायर हुन्छ कि भन्ने कुरा हो तपाईँले सचेत गराउनु भएको कुरालाई हामी गम्भीर ध्यान दिनेछौँ र मैले अहिले भनिरहेको थिएँ हामी वाम लोकतान्त्रिक एकतामा जोड दिन चाहन्थ्यौँ त्यसका लागि नेपाली कङ्ग्रेसले भुल गरेको कारणले गर्दा हामीलाई बाध्यता भयो सरकार निर्माण गर्ने हामी त दोस्रो पार्टी हो नि त पहिलो पार्टी नेपाली कङ्ग्रेसले आफ्नो अवधिभरि शासन गरे पछाडि फेरि आफैले दोहोऱ्याउन लाएपछिको यो समस्या उत्पन्न भयो नेपाली जनतालाई पनि थाहा छ हाम्रो यो बाध्यता हो र हामी यो बाध्यतालाई चाहिँ अब स्वाभाविक रूपले लिन चाहन्छौँ किनभने कमल थापा नि त चुनाव जितेर आउनुभयो नि ठिक छ अब यहाँनिर कुरा त बिर्सनु एउटा प्रश्न छ तपाईँहरू सरकारको नेतृत्व गरिनु भएको छ मजाले एकदम राष्ट्रवाद भन्दै अगाडि बढ्ने एउटा आश पनि गरिएको छ यो सरकारसँग तर आफ्नै मन्त्रीहरू थप्न सकिएको छैन कि दिन हुँदैछ मैले अहिले नै भने बिदाको दिन किन थप्नु पर्यो ढिलो पनि हुँदैछ ढिलो यो राष्ट्रपति निर्वाचन भएपछि काको एक हप्ताभित्र अथवा दुई तिन दिनभित्र सरकार विस्तारको काम पुरा हुनेछ तपाईँले जे अपेक्षा गर्नुभएको छ अनि चर्चा त तपाईँको पनि छ चुनाव जितेर अब फुल खेलिरहेको छ मेरो विचारमा असिना पर्दैन र तपाईँले अपेक्षा गरेको जिम्मेवारी पनि आउला कथम कदाचित आएन भने पनि एउटा राजनीति गर्ने व्यक्तिले हरदम लागिरहनुपर्छ म त्यसको लागि तयार अब यो जुन प्रकारले मन्त्रीहरूको छनौट गरिँदैछ त्यो क्वालिटीको आधारमा भइरहेछ कि भागुण्डको आधारमा क्वालिटीको आधारको हिसाबमा र इन्ट्रा एन्ड इन्टर पार्टी मूलत आन्तरिक पार्टीले क्वालिटीलाई नै जोड दिनुपर्छ सम्बन्धित पार्टीभित्र को मन्त्री क्वालिटीको को होइन भन्ने कुरा चाहिँ अर्को पार्टीले भनिदिन मिल्दैन जुन प्रकारले अहिले मन्त्री परिषदमा नाम नभनौँ केही मन्त्रीहरू कोही विभागीय होलान् कोही बिना विभागीय होलान् ती मन्त्रीहरूको जसरी छनौट गरियो त्यसले हेर्दाखेरि अलिकति आशंका उत्पन्न गराएको छ तपाईँले भनेको क्वालिटीको कुरामा क्वालिटीको कुरामा अहिले मैले टिप्पणी गरिहाल्ने बेला भएको छैन काम हेरौँ न पृष्ठभूमि पनि हेरौँ तपाईँले अर्को दिन फेरि बोलाउनु होला त्यहाँ म कमेन्ट गर्छु पृष्ठभूमि हेर्नु पर्दैन पृष्ठभूमिले क्वालिटी निर्धारण गर्दैन पृष्ठभूमि त अब चुनाव जितेपछि चुनाव जित्नु एउटा मुख्य होइन प्राविधिक होइन जनताको मत जनताले तर नेताको आचरण काम गर्छ होइन त्यो आचरणको बारेमा पनि अहिले बनेका मन्त्रीहरू चाहिँ आचरण विहीन भन्ने ढङ्गले प्रश्न उठेको छैन आम नेपाली जनतामा प्रश्न उठेको छैन यदि त्यो दिन आएछ भने मन्त्री जसरी आउँछ सजिलो गरी आउँछन् त्यसरी नै त्योभन्दा अझ सजिलो गरी हटाउनु पनि सकिन्छ त्यो त एउटा प्रणालीको कुरा हो नि त म्याच फिक्सिङ गर्नेहरूलाई अब सलाम गर्न मिल्छ र अहिले दिन हात्ती चढाएर जात्रा गराएको भए पनि सम्मान त हामी मैले पनि शिर नेउराएर ती खेलाडीहरूलाई सम्मान गरेको थिएँ यदि प्रमाणित हुन्छन् भने ती त अपराधी हुन् ती दोषीको भागदार पनि हुन् दोषीको भागदारी हुन् र राजनीतिको म्याक्सिङ म्याच फिक्सिङ कसरी गराएछ भने त्यो त नेपाली जनताले दण्ड दिन्छ र म के भन्न चाहन्छु भने हाम्रो मुलुक रूपान्तरणको लागि समाजवादी अर्थतन्त्रलाई बढावा दिएर हाम्रो देशमै भएका स्रोत साधनको प्रयोग गरेर यहाँको जनशक्ति मस्तिष्कमा बलिया पाखुरा पनि बलिया भएका नेपालीहरू हो कदमा होचा होचा भए पनि त्यस नेपालीहरू त्यस गोर्खालीहरू भन्ने नै इतिहास छ संसारमा त्यो शक्तिको हामी प्रयोग गर्न सक्छौँ र भगवान् बुद्धको देश नेपाल ऋषिमुनिको देश नेपाल
यो सुन्दर शान्त विशाल सम्भावनै सम्भावनाको र रोजगार नेपाल बनाउन सकिन्छ विकास अबको मुख्य काम हो त्यसमा हामी केन्द्रित हुनुपर्छ म यही कुराको शुभकामना दिन चाहन्छु छर ईद र उभौली उदौली सम्म पनि र नयाँ वर्ष नेपाल सम्बत 1136 को पनि धन्यवाद हस यहाँको विचार समय पुरिन्ति धेरै धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामेश्वर फुयाल हामीले विद्यमान राजनीतिक समस्या त्यसको निकास लगायतका विषयमा उहाँको विचार सुन्यौँ नेक कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते YY आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो क्लासिक टेक व्हेन स्पीड एंड रिलायबिलिटी मैटर आरती प्रीमियम चामल विश होम डिलाइटफुल लाइफस्टाइल